अवस्थामा छ। अहिलेसम्म कसैले पनि पहाडबाट गएको राजनीतिक दलले उनीहरूलाई बुझाउने काम गरेको थिएन। यहीँभित्र आफ्नै घरभित्र मात्रै राजनीति गरिरहेछ, तर हामीले बुझाउनु पर्ने काम देशलाई, हामीले बुझाउनु पर्ने काम अन्य सम्प्रदायिकलाई हो। किनभने यो पहाडमा कोही पनि गोर्खाल्यान्ड विरोधी छैन, सम्पूर्ण गोर्खाहरू गोर्खाल्यान्ड प्रेमी नै छ, पहाडवासीहरू गोर्खाल्यान्ड प्रेमी छ। हामीले हाम्रो काम चाहिँ देशलाई बुझाउनु हो नि त, अरू सम्प्रदायिकलाई बुझाउनु हो, अरू पोलिटिकल पार्टीलाई बुझाउनु हो। आज दिल्लीमा गएर तपाईँले हेर्नुहोस्, प्रायः प्रायः पोलिटिकल पार्टीहरू छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दामा उनीहरू एकदमै समर्पित छ र हामीलाई जगाउनु लागि तयार छ। तर अफकोर्स हाम्रो सांसद हाम्रो मान्छे छैन, र 2019 हामी चाहन्छौँ, यदि पहाडले साँच्चै नै छुट्टै राज्य गोर्खाल्यान्ड चाहन्छ भनेदेखि भूमिपुत्र र विद्वान व्यक्तिलाई हाम्रो समाजबाट हामीले 2019 इलेक्सनमा पनि जिताएर पठाउनु सक्यौँ पार्लियामेन्टभित्र भनेदेखि अवश्य छुट्टै राज्य गोर्खाल्यान्ड हुन्छ। यो इम्पोसिबल होइन, पोसिबल हो। हामीले यो पालि पनि हामीले पार्लियामेन्ट स्ट्रिटमा धरना जुलुस गर्दाखेरि तेलङ्गानाको फर्स्ट आन्ध्र प्रदेशदेखि तेलङ्गाना छुटाइनुपर्छ भनेर आवाज उठाउने फर्स्ट प्रोफेसर कोडाराम सर हामीलाई भेट्न उहाँ पार्लियामेन्ट स्ट्रिटमा आएर पनि उहाँले बाइक पनि दिनुभयो र हामीसँग 15 मिनट हाम्रो धरना पनि उहाँ समावेश भएर बस्नुभयो। उहाँले भन्नुभएको थियो हाम्रो तेलङ्गानाको भन्दा अगाडिको मुद्दा हो गोर्खाल्यान्डको मुद्दा, तर अहिलेसम्म सेन्ट्रल गभर्मेन्टले दिमागमा न्याय दिएको छैन। हामी तेलङ्गानावासी पूर्ण रूपमा छुट्टै राज्य गोर्खाल्यान्डप्रति हामी समर्पित छौँ र जबसम्म गोर्खाल्यान्ड हुँदा तबसम्म हामी तिमीहरूलाई साथ दिँदै राख्नेछौँ भनेर उहाँले हामीसँग बाचा पनि गर्नुभएको छ। हामी टोटल 102 जनाको टोली थियो, दार्जिलिङबाट थियो, बिजनबारीबाट थियो, खरसाङदेखि थियो, मिरिकबाट थियो, डुवर्सदेखि थियो, अनि कालिम्पोङको 13 वटा